नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। एमसीसी सम्झौता अनुमोदन गर्न एमालेले पनि सहयोग गरेको नेपाली कांग्रेसको दाबी। संसदबाट सम्झौता अनुमोदन भएसँगै कार्यान्वयनमा जाने विषय अब सुनिश्चित भएको उल्लेख। एमसीसी पारित भएपछि माओवादीमा असन्तुष्टि, महाधिवेशनको निर्णय विपरीत भन्दै आलोचना। एमसीसीको विवाद सकिएकाले अब गठबन्धन र सरकार अघि बढ्ने प्रचण्डको दाबी। 5 वर्षका लागि G2G मार्फत रासायनिक मल खरिद गर्न भारतसँग सम्झौता। चालु आर्थिक वर्ष 78-79 मा 1,50,000 टन मल ल्याइने। रुसले युक्रेनमाथि आक्रमण गरेको 5औं दिन दुई देशका प्रतिनिधिहरू बीच युद्ध अन्त्य गर्ने विषयमा बेलारुसमा छलफल सुरु। युक्रेनलाई तत्काल EUको सदस्यता दिन राष्ट्रपति जेलेन्स्कीको माग। र डिफेन्डिङ च्याम्पियन नेपाल एपीएफ क्लबले लगातार दोस्रो पटक जित्यो। ललितपुर मेयर महिला T20 च्याम्पियनसिपको उपाधि। सुदूरपश्चिम प्रदेश 8 विकेटले पराजित। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउन प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको पनि सहयोग रहेको दावी गरेका छन्। सोमबार कांग्रेस केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी प्रवक्ता महतले राजनीतिक कारणले सम्झौता संसदबाट अनुमोदन गराउन एमालेले औपचारिक रूपमा सहभागिता नजनाए पनि अनौपचारिक रूपमा सहयोग गरेको बताएका हुन्। उनले एमसीसी बारे सकारात्मक दृष्टिकोण राखी संसदबाट पारित गराउन औपचारिक ढंगले भए पनि सहयोग गरेको भन्दै एमालेलाई धन्यवाद समेत दिए। सो परियोजना संसदबाट अनुमोदन गराउन परिपक्व, सुझबुझपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै नेपाली जनताले आफ्नो पार्टीको प्रशंसा गरेको प्रवक्ता महतको भनाइ थियो। हाम्रो पार्टी सभापति, देशका प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाजीको सुझबुझपूर्ण प्रस्तुति, परिपक्वता र धैर्यताले यो बिन्दुमा समझदारीका साथ, सहमतिका साथ यो बिन्दुमा पुगेर यो परियोजनालाई संसद मार्फतबाट अनुमोदन गर्ने आधार सिर्जना भयो। त्यसको लागि हामी पार्टीको तर्फबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र अहिले समग्र नेपाली जनताले पनि नेपाली कांग्रेसको सुझबुझपूर्ण निर्णय र नेतृत्वको प्रशंसा गरिराखेका छन्। प्रवक्ता महतले एमसीसी सम्झौता पारित गराउन सबै दलको सहयोग रहेसँगै सो बारे जनस्तरमा उठेका भ्रमहरूको पनि निवारण भएको विश्वास व्यक्त गरे। उनले एमसीसी बारे जनस्तरमा अझै केही भ्रम भए त्यसलाई निवारण गरेर अघि बढ्न आफ्नो पार्टी लागिरहने प्रतिबद्धता समेत जनाए। एमसीसी परियोजना विशुद्ध विकास सहयोग भएको उल्लेख गर्दै उनले त्यसबारे नकारात्मक दृष्टिकोण राखिरहन आवश्यक नभएको तर्क गरे। एमसीसीको डकुमेन्ट र संसदबाट पारित व्याख्यात्मक घोषणाले पनि एमसीसी बारे नकारात्मक टिप्पणी गर्नु पर्ने अवस्था नभएको उनको भनाइ छ। अझै पनि यस विषयलाई लिएर नकारात्मक दृष्टिकोण राखिरहनु भएको छ। उहाँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, यो शुद्ध विकास सहयोग हो, विकास परियोजना हो। यसको अरू कुनै मकसद छैन। त्यो कुरालाई हामीले व्याख्यात्मक घोषणामा पनि उल्लेख गरेका छौँ। एमसीसी को मूल डकुमेन्टमा पनि त्यो स्पष्ट रूपमा उल्लेख छ। शुद्ध विकास सहयोग हो। हामीलाई चाहिएको विद्युत प्रसारण लाइन र सडक परियोजनामा मूलतः यो खर्च हुँदैछ। प्रवक्ता महतले संसदबाट एमसीसी सम्झौता अनुमोदन भएसँगै कार्यान्वयनमा जाने विषय अब सुनिश्चित भएको पनि प्रश्न पारे। महतले व्याख्यात्मक घोषणामा उल्लेख भएका विषयले पनि धेरै कुरा प्रश्न पारेको भन्दै आयोजनाले अब गति लिने बताएका छन्। निर्वाचन आयोगले आउँदो चैत 15 गतेपछि कर्मचारीहरूको काज तथा सरुवा नगर्न सरकारलाई आग्रह गरेको छ। सोमबार बसेको आयोगको बैठकले चैत 15 गते भित्रै सङ्घ, प्रदेश र स्थानीय तहमा कामकाजका लागि खटिएका कर्मचारीहरूलाई पदाधिकारी रहेकै कार्यालयमा फिर्ता गर्ने र यस्तो स्थानमा स्वीकृत
दरबन्दीको पद र तह अनुसारको कर्मचारी सरुवा पदस्थापन गरिसक्न भनेको छ। चैत 15 भित्र सङ्घ प्रदेश र स्थानीय तहमा स्वीकृत दरबन्दीको तह र पद नाम बमोजिम सरुवा पदस्थापन भएका कर्मचारीहरूको स्थानीय तहको निर्वाचन सम्पन्न नभएसम्म अन्यत्र काज तथा सरुवा नगर्न आयोगको अनुरोध छ। आयोगले सोही निर्णय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा लेखी पठाउने निर्णय गरेको छ। यसैगरी आउँदो वैशाख 10 गतेसम्म कोभिड-19 विरुद्धको पूर्ण खोप लगाउने व्यवस्था गर्न पनि सरकारलाई आग्रह गरेको छ। आयोगले स्थानीय निर्वाचन प्रायोजनका लागि 80 वटा दल दर्ता भएको जनाएको छ। संसदीय समितिले गैर सरकारी संस्थाहरूको लगानी र भूमिकालाई जवाफदेही र पारदर्शी बनाउन सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकले सरकारको आवधिक योजना नीतिलाई सहयोग पुग्ने गरी समाज कल्याण परिषदबाट विषयगत र भौगोलिक प्राथमिकता तोकी गैर सरकारी संस्थाको परियोजना सञ्चालन सम्बन्धी कार्यविधि बनाएर लागू गर्ने गरी कार्यान्वयनको व्यवस्था गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। सभापति तारादेवी भट्टले विकास साझेदार संस्थाहरूबाट अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई सिधै सहायता उपलब्ध गराउँदा राष्ट्रिय प्राथमिकता तथा आवश्यकताका क्षेत्रमा लगानी भएको नभएको एकिङ हुन नसकेको बताइन्। उनले आगामी दिनमा वैदेशिक सहायता परिचालन गर्दा समाज कल्याण परिषदबाट स्वीकृति लिएर मात्रै सञ्चालन गर्न र हाल सञ्चालन भइरहेको संस्थाहरूले नवीकरण गर्दा परिषदबाट आबद्धता लिन पनि सरकारलाई निर्देशन दिने निर्णय गरेको जानकारी दिइन्। नेपालको संविधान 2072 को धारा 51 राज्यका नीतिहरू को यहाँ 14 बमोजिम सामुदायिक तथा राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको लगानी भूमिकालाई जवाबदेही र पारदर्शी बनाउँदै त्यस्ता संस्थाहरूको स्थापना, स्वीकृति, सञ्चालन, नियमन र व्यवस्थापनका लागि एकद्वार प्रणाली अपनाउने र राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा मात्र त्यस्ता सङ्घ संस्थाहरूलाई संलग्न गराउने भन्ने व्यवस्था भए बमोजिम नेपाल सरकारको आवधिक योजना नीतिलाई सहयोग पुग्ने गरी समाज कल्याण परिषदबाट विषयगत र भौगोलिक प्राथमिकता तोकी गैर सरकारी संस्थाको परियोजना सञ्चालन सम्बन्धी कार्यविधि बनाई लागू गर्ने गरी कार्यान्वयनको व्यवस्था गर्ने नेपाल सरकारलाई निर्देशन गर्ने। समितिले समाज कल्याण परिषदको संरचना अधिकारको बाँडफाँड सहित सङ्घ प्रदेश र स्थानीय तहसम्म विस्तार गर्न पनि सरकारलाई निर्देशन दिने निर्णय गरेको छ। संस्थाले आफ्नै प्रयासमा अन्तर्राष्ट्रिय विकास सहायताको परिचालन गर्दा प्रचलित कानुन बमोजिम समाज कल्याण परिषद मार्फत हुनेछ। यस्तो सहायताको विवरण अर्थ मन्त्रालयमा रहेको सहायता व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट गर्नुपर्ने छ भन्ने व्यवस्थालाई कार्यान्वयन गर्न सम्बन्धित निकायहरूलाई ध्यानाकर्षण गराउन नेपाल सरकारलाई निर्देशन दिने। समाज कल्याण ऐन 2049 बमोजिम समाज कल्याण परिषदको संरचना अधिकारको बाँडफाँड सहित सङ्घ, प्रदेश र स्थानीय तहसम्म विस्तार गर्ने नेपाल सरकारलाई निर्देशन दिने। सामाजिक क्षेत्रमा क्रियाशील गैर सरकारी सङ्घ संस्थाको सम्पत्तिको अद्यावधिक गर्ने कार्यलाई अघि बढाउन सामाजिक सङ्घ संस्थाहरूको अनुगमन, सुपरिवेक्षण, मूल्याङ्कन गर्ने जिम्मेवारी परिषदलाई दिन पनि सरकारलाई भनिएको समितिले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीको विवाद अब सकिएको भन्दै गठबन्धन र सरकार अघि बढ्ने बताएका छन्। आफ्नै निवास कुमलटारमा सोमबार दिउँसो पत्रकार सम्मेलन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। एमसीसी परियोजनाको विषयलाई लिएर निकै ठूलो विवाद, अन्यल बहस भए। सबैभन्दा नेकपा माओवादी केन्द्र र नेतृत्वको हैसियतले म माथि थुप्रै टिप्पणी पनि भए। उनले भने, हिजोसम्म आइपुग्दा एउटा निकास दिइएको छ, यो नहुँदासम्म एउटा अन्यल थियो। अब गठबन्धन कायम रहन्छ, सरकार अघि बढ्छ, अब निर्वाचनको प्रक्रिया अघि बढ्छ। हिजो यो पारित भएपछि म निकै खुसी छु। देश दुर्घटनाबाट बच्यो, संविधान बच्यो, गठबन्धन बच्ने कुरा त त्यति ठुलो मान्दिनँ म चाहिँ। संविधानै, किनभने पोहोर साल त हामी त्यही हो नि, अब त्यही प्रवृत्तिहरू एक ठाउँमा जाने स्थिति बन्यो भने त अप्ठ्यारो आउँछ। त्यसबाट बचेको छ र यसले कानुनी र वैधानिक बाटो प्राप्त गरेको छ। यो विशुद्ध हामीले पहिला गरेको आफ्नो सङ्कल्प मात्रै होइन, यो इन्टरनेसनल लद्वारा इस्टाब्लिस भएको प्रक्रिया र मान्यता हो।
अहिले कतिपय साथीहरूलाई होइन यो कागजको खस्तो हो, यसको केही अर्थै छैन, यो ठगपत्र हो के भन्छन्, निकै ठुलो भ्रम छर्छन्। हामी सबैले गर्व गर्नुपर्छ, राष्ट्र फेरि एकताबद्ध भएको छ, राजनीतिक दलहरू फेरि एक ठाउँमा उभिएका छन्, नेपाली समाज विभाजित हुनबाट बचेको छ र विकास निर्माणको निम्ति आएको परियोजनालाई हामीले हिजो 12 बुँदे जो चाहिँ घोषणा गरेका छौँ त्यसले चाहिँ आर्थिक परियोजनाको रूपमा विकासलाई पनि निकास दिएको छ। हाम्रो राष्ट्रिय सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो असंलग्न नीति, हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो सेक्युरिटी सिस्टमलाई पनि राम्रैसँग हाम्रो स्वतन्त्र अडान चाहिँ हिजोबाट स्थापित भएको छ। यसमा हामी सबैले यसलाई सकारात्मक ढङ्गले हेर्नु, सकारात्मक ढङ्गले स्थापित गर्न जरुरी छ भनेर म भन्न चाहन्छु। उनले सुरुमा आफ्नो पार्टीको नेतृत्वमा सरकार भएको बेलामा नै एमसीसी बारे छलफल बहस सुरु भएको भन्दै पछिल्लो समय विवाद बढेको बताए। यस्तै अध्यक्ष प्रचण्डले एमसीसी राष्ट्रिय सहमतिको रूपमा पारित होस् भनेर एमसीसी मुख्यालयलाई संयुक्त पत्र लेखेपछि आफूलाई भिलेन बनाइएको टिप्पणी गरे। राष्ट्रिय सहमति कायम होस् भन्नका लागि आफूले यस्तो प्रयास गरेको उनको भनाइ छ। अध्यक्ष प्रचण्डले एमसीसी आफ्नै सरकार भएको समयमा ल्याएको र यसबाट खुसी समेत भएको बताए। उनले नेकपा सरकार हुँदा एमसीसी आइपीएसको अङ्ग भएको कुरा आएपछि विवादित भएको दावी गरे। उनले एमसीसी यही रूपमा स्वीकार गर्न नसकिने तर यसलाई परिमार्जन गर्न सकिने कुरा गरेको बताएका छन्। राष्ट्रिय जनमोर्चाले 5 दलीय गठबन्धनबाट अलग भएको घोषणा गरेको छ। आज बसेको केन्द्रीय सचिवालयको बैठकले 5 दलीय गठबन्धनबाट अलग भएको घोषणा गरेको हो। अधिकांश जनता एमसीसीको विपक्षमा सडकमा हुँदाहुँदै जनतालाई जालझेल पारेर एमसीसी पास गर्नु राष्ट्रलाई दीर्घकालीन र गम्भीर क्षति पुग्ने भन्दै आफूहरू गठबन्धनबाट अलग भएको जनमोर्चाले जनाएको छ। 5 दलीय गठबन्धनभित्रको हाम्रो पार्टी बाहेकका 4 पार्टीले एमसीसीलाई संसदद्वारा पारित गराउन षड्यन्त्र, जालझेल, तिग्डम र साम्राज्यवादीहरूको दलाली तथा पृष्ठपोषण गर्ने काम गरेको हुनाले 5 दलीय गठबन्धन देशको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको विरुद्ध खडा भएको स्थितिमा 5 दलीय गठबन्धनलाई कायम राखिरहनुपर्ने औचित्य समाप्त भएको छ। अध्यक्ष चित्रबहादुर केसीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। गठबन्धनबाट देशको सार्वभौम सत्ता र अखण्डतालाई गम्भीर क्षति पुगेकाले आजकै मितिदेखि अलग भएको राष्ट्रिय जनमोर्चाले घोषणा गरेको छ। नेपालमा भारतबाट रासायनिक मल आपूर्तिका लागि दुई देशका सरकारबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। 5 वर्षका लागि G2G प्रक्रियामा मल खरिद गर्ने गरी दुई देशबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपालका तर्फबाट कृषि तथा पशुपक्षी मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्मा र भारतका तर्फबाट रसायन एवं मल मन्त्रालयका सचिव राजेश कुमार चतुर्वेदीले हस्ताक्षर गरेका हुन्। कृषि तथा पशुपक्षी मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलका अनुसार यो सम्झौता 5 वर्षका लागि हुनेछ। चालु आर्थिक वर्ष 2078-79मा 1,50,000 टन मल ल्याइनेछ। चालु आर्थिक वर्षमा आपूर्ति हुने मलमध्ये 60% युरिया र 40% DAP मल आयात हुने सञ्जेलले जानकारी दिए। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादव र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वत्राको उपस्थितिमा सोमबार एक भर्चुअल समारोहका बीच दुई देशका अधिकारीले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमाथि आक्रमण गरेको 5औं दिन दुई देशका प्रतिनिधिहरू बीच युद्ध अन्त्य गर्ने विषयमा बेलारुसमा छलफल सुरु भएको छ। युक्रेनी राष्ट्रपतिको कार्यालयका अनुसार युक्रेनले तत्काल युद्ध विराम होस् र रुसी सेना फिर्ता जाओस् भन्ने चाहेको बताएको बीबीसीले जनाएको छ। रुसले दुवै पक्षलाई लाभ हुने सहमति गर्न खोजेको रुसी वार्ताकार भ्लादिमिर मेन्डिस्कीले बताए। शान्ति वार्ता सुरु हुनु अघि युक्रेनका राष्ट्रपतिले रुसी सैनिकहरूलाई हतियार बिसाउन आग्रह गरेका थिए। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युरोपेली संघ यूलाई तत्काल आफ्नो देशलाई सदस्यता दिन आग्रह गरेका थिए। यस्तै युक्रेनको रक्षा मन्त्रालयले रुसले आक्रमण गरेपछि भएको सङ्घर्षमा सुरुका 4 दिनमा 5,000 भन्दा बढी रुसी सैनिकको मृत्यु भएको दावी गरेको छ। फेसबुकमा प्रकाशित विज्ञप्तिमा युक्रेनमा झण्डै 5,300 सैनिकको ज्यान गएको तथा 191 वटा रुसी ट्याङ्क, 29 वटा लडाकु विमान, 29 वटा हेलिकप्टर र सैनिकहरू बोक्ने 816 वटा वाहन नष्ट पारिएको दावी गरिएको छ। यद्यपि युक्रेनको रक्षा मन्त्रालयका अनुसार द्वन्द्वको प्रारम्भिक चरणमा रुसतर्फ ठूलो सैन्य क्षति भएको छ। रुसी रक्षा मन्त्रालयले आफ्नो पक्षमा पनि क्षति भएको स्वीकारोक्ति गरेको भोलिपल्ट युक्रेनले यस्तो दावी गरेको हो, तर रुसले आफूतिर भएको मानवीय क्षतिको कुनै विवरण दिएको छैन। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
डिफेन्डिङ च्याम्पियन नेपाल एफएफ क्लबले लगातार दोस्रो पटक ललितपुर मेयर महिला टी20 च्याम्पियनसिपको उपाधि जितेको छ। सोमबार टियु क्रिकेट मैदानमा भएको फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गर्दै एफएफले लगातार दोस्रो पटक उपाधि जितेको हो। यसअघि पनि एफएफले सुदूरपश्चिम प्रदेशलाई नै पराजित गरेको थियो। सोमबारको खेलमा 114 रनको लक्ष्य एफएफले 15.5 ओभरमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। एफएफलाई उपाधि दिलाउन ज्योति पाण्डेले सर्वाधिक 43 रन जोडिन्। इन्दु वर्माले अभिजित रहँदै 29 रन र कप्तान सीताराणा मगरले 19 रन जोडिन्। सुदूरपश्चिमका लागि लक्ष्मी साउद र सम्झना खड्काले एक विकेट हात पारे। यसअघि टस जितेर पहिले ब्याटिङ गर्दै सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 113 रन जोड्न सक्यो। सुदूरपश्चिमका लागि बिन्दु रावलले सर्वाधिक 37 रन जोड्दा डोली भट्टले 36 रन जोडिन्। कविता कुँवर 24 रनमा अभिजित रहँदा रेवती धामीले 10 रन जोडिन्। रितु कनौजिया 2 रनमा अभिजित रहिन्। एफएफका लागि सुषमा श्रेष्ठले 2 विकेट लिएकी थिइन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। एमसीसी सम्झौता अनुमोदन गर्न एमालेले पनि सहयोग गरेको नेपाली कांग्रेसको दाबी। संसदबाट सम्झौता अनुमोदन भएसँगै कार्यान्वयनमा जाने विषय अब सुनिश्चित भएको उल्लेख। एमसीसी पारित भएपछि माओवादीमा असन्तुष्टि। महाधिवेशनको निर्णय विपरीत भन्दै आलोचना। एमसीसीको विवाद सकिएकाले अब गठबन्धन र सरकार अघि बढ्ने प्रचण्डको दाबी। 5 वर्षका लागि G2G मार्फत रासायनिक मल खरिद गर्न भारतसँग सम्झौता। चालु आर्थिक वर्ष 78-79 मा 1,50,000 टन मल ल्याइने। रुसले युक्रेनमाथि आक्रमण गरेको 5औं दिन 2 देशका प्रतिनिधिहरू बीच युद्ध अन्त्य गर्ने विषयमा बेलारुसमा छलफल सुरु। युक्रेनलाई तत्काल ईयूको सदस्यता दिन राष्ट्रपति जेलेन्स्कीको माग। र डिफेन्डिङ च्याम्पियन नेपाल एफएफ क्लबले लगातार दोस्रो पटक जित्यो। ललितपुर मेयर महिला टी20 च्याम्पियनसिपको उपाधि। सुदूरपश्चिम प्रदेश 8 विकेटले पराजित। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।